यहाँ सबैलाई हार्दिक नमस्कार। प्रथम संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा कार्तिक मास महात्म्यको श्रृङ्खला पनि चलिरहेको छ र त्यसै श्रृङ्खला अन्तर्गत आज आठौँ भाग लिएर उपस्थित भएको छु। यस भागका लागि सनत कुमार संहिता अन्तर्गतको कार्तिक मास महात्म्यको आठौँ अध्यायलाई विषयवस्तु बनाइएको छ र यो आठौँ अध्यायमा अरुण र सूर्यको संवाद छ। अरुणले प्रश्न गरिरहेका छन् र सूर्यले त्यसको उत्तर दिइरहेको अवस्था छ। यसमा 49 वटा श्लोकहरू रहेका छन् र यस अध्यायमा विशेष गरेर अरुणले सोधेका छन् कि कार्तिक महिनामा विशेष गरेर कुन तीर्थमा स्नान गर्दा कहाँ चाहिँ स्नान गर्दा बढ्ता फल मिल्छ भन्ने सन्दर्भमा यहाँ ती सबै तीर्थहरूको सबै स्नान गर्ने ठाउँहरूको चर्चा गरिएको छ र यो कार्तिक महिनामा मात्रै नभएर अरू महिनामा पनि यी चाहिँ स्नान गर्ने ठाउँहरू महत्त्वपूर्ण मानिन्छन् र यिनैलाई आधार मानेर हामीले अरू बेला स्नान गर्दा पनि ख्याल गर्न सक्छौँ त्यो कहाँ कहाँ हामीले चाहिँ स्नान गर्दा विशेष गरेर बढ्ता फल प्राप्त गर्न सक्दा रहेछौँ त्यो सन्दर्भ यस अध्यायमा विशेष तरिकाले उल्लेख गरिएको छ। अरुण उवाच कस्मे तीर्थे विशेषेण फलम कार्तिक असम्भवम क्षेत्रे वा इदाख्यायी भगवान् भूत भावन हे चाहिँ सूर्यदेव कुन विशेष गरेर कुन तीर्थमा वा कुन ठाउँमा चाहिँ यो कार्तिक चाहिँ स्नान गर्दा कार्तिकको जुन फल हो त्यो बढ्ता प्राप्त गर्न सकिन्छ। सूर्य उवाच यत्र कुत्रापि कर्तव्यम जले स्नानम तु कार्तिके जहाँ कहीँ पनि चाहिँ स्ना कार्तिक महिनामा जहाँ कहीँ पनि चाहिँ स्नान गर्न सकिन्छ। स्नान गर्दा यदि उष्णोदके नापि कार्तिके दुर्बलोदन यदि अब कमजोर व्यक्ति छन् भने त्यो तातो पानीले पनि नुहाउन सकिने भयो। कार्तिक महिनामा जहाँसुकै स्नान गर्न सकिन्छ। यदि दुर्बल अशक्त छन् भने उनीहरूले तातो पानीले चाहिँ स्नान गर्न सक्छन्। तातो पानी भन्दा चिसो पानी चाहिँ 100 गुणा पुण्यदायक हुन्छ। चिसो पानीले भन्दा घरको जुन घरभित्रको चिसो वा तातो पानीले भन्दा बही कुपो दकम गर्दम 100 गुणा चाहिँ के हुन्छ त्यो बाहिरको कुवाको पानी चाहिँ को फल बढ्दा मिल्छ। अनि कुपा सहस्र गुणितम फलम बापी निकै निषेकत अब कुवाको भन्दा 1000 गुणा चाहिँ बढ्ता पुण्य बापी अर्थात् इनार वा पोखरी सानो पोखरीमा रहेको पानीमा स्नान गर्दा हुन्छ। त्यसभन्दा 10 गुण चाहिँ तलाउमा रहेको पानीले स्नान गर्दा फल प्राप्त हुन्छ। त्यसभन्दा 10 गुणा फल चाहिँ निर्धार भनेको झरनाहरूमा यदि स्नान गरियो भने त्यसको फल बढ्ता प्राप्त हुन्छ। निर्धारमा भन्दा झरनाहरूमा भन्दा बढ्ता चाहिँ फल चाहिँ पुण्य कहाँ हुन्छ त भन्दा नदीमा स्नान गर्दा हुन्छ। नदीमा पनि नदीमा नदीहरू भन्दा पनि 10 गुणा चाहिँ बढ्ता फल चाहिँ तीर्थमा स्नान गर्दा हुन्छ। अनि तथा 10 गुणम पुण्यम नद्यो यत्र च सङ्गम अब ती नदीहरू मध्येमा पनि दुईवटा नदीको जहाँ सङ्गम भएको छ दुईवटा नदीको सङ्गम भएको ठाउँमा चाहिँ स्नान गर्दा नदीमा स्नान गर्नुभन्दा दुईवटा नदीको स्नान भएको बेणी त्यो त्यो चाहिँ सङ्गममा स्नान गर्नु चाहिँ के छ त्यो 10 गुणा फल प्राप्त हुन्छ। नदी त्रयस्य संयोगी पुण्य स्यान्तु न विद्यते अब तीनवटा नदीको यदि कुनै सङ्गम भएको छ भने त्यसको चाहिँ पुण्यको अन्त नै छैन यति धेरै पुण्य प्राप्त हुन्छ कि तीनवटा नदीको सङ्गम भएको ठाउँमा चाहिँ स्नान गर्नु चाहिँ सबैभन्दा बढ्ता पुण्य मानिन्छ। तीमध्ये चाहिँ सिन्धु कृष्णा बेणी यमुना सरस्वती गोदावरी विपासा नर्मदा नर्मदा तमसा मही कावेरी सरयु छिप्रा चरणती आदि गरिका यी नदीहरू जो छन् वितस्ता वेदिका सोणी बेत्रवती अपराजिता गण्डकी गोमती पूर्ण ब्रह्मपुत्र बागमती बागमती शतद्रु यी आदि गरिएका जति पनि चाहिँ यी चाहिँ नदीहरू छन् यी चाहिँ यिनीहरू चाहिँ कार्तिकमा दुर्लभा कार्तिके स्वेव कार्तिके स्वेवे स्वे कार्तिके स्वेते तीर्थ सारुण सप्तमा
ए अरुण यी चाहिँ कार्तिक महिनामा यी चाहिँ दुर्लभ छन्। यी चाहिँ अब हामी नेपालीहरुको लागि बागमती छन् अनि गण्डकी छन्। यी चाहिँ हामीले चाहिँ यिनलाई मानेर हेर्न सक्छौँ। सर्वेभ्यः स्थलेभ्यश्च आर्यावर्तेस्तु पुण्यतः। अब यी चाहिँ तीर्थहरू हुन्। यी तीर्थहरू मध्येमा सबै स्थलहरू मध्येमा चाहिँ आर्यावर्त स्थल चाहिँ के छ? पुण्य मानिन्छ। आर्यावर्त कोलाहारी कोल्हापुरी तथा श्रेष्ठ। अब त्यसपछि त्योभन्दा कोला आर्यावर्तमा कोल्हापुरी, कोल्हापुरी भन्दा चाहिँ कान्छी, दुईटा कान्छीपुरी, अब कान्छीपुरी भन्दा अवन्ती सेवन, अवन्ती सेवन, अवन्ती सेवन भन्दा बराह क्षेत्र, हाम्रो जुन नेपालमै पर्छ बराह क्षेत्र, त्यो बराह क्षेत्र, त्यसभन्दा चाहिँ चक्र क्षेत्र, चक्र क्षेत्र भन्दा मुक्ति क्षेत्र, मुक्ति क्षेत्र भन्दा चाहिँ अवन्तिका, अवन्तिका भन्दा बदरिकाश्रम, बदन्ती बदरिकाश्रम भन्दा अयोध्या, अयोध्या भन्दा गङ्गाद्वार अर्थात् हरिद्वार चाहिँ के छ? अधिगम भनेको चाहिँ यो ठाउँको हिसाबले, क्षेत्रको हिसाबले यी चाहिँ महत्त्वपूर्ण मानिन्छन्। तथा कनखलम तीर्थ तीर्थम ततो मधुपरी बरा। अब कनखल त्यसभन्दा चाहिँ हरिद्वार भन्दा कनखल, कनखल भन्दा मधुपरी अर्थात् मथुरा, मधुरा एकोपि कार्तिको मासो मथुरा यमुना जली यही स्नातस्तेस्तु वैकुण्ठे बहुकाश कालम बसन्ती छ। अब यो एउटै पनि कार्तिक चाहिँ महिनामा यमुना मथुराको यमुना जलमा चाहिँ स्नान गरियो भने त्यो वैकुण्ठमा धेरै समयसम्म चाहिँ त्यो बस्न सकिन्छ। राधा दामोदर तत्र स्वयं स्नातस्तु कार्तिकी। अब राधा दामोदरले स्वयं चाहिँ त्यहाँ स्नान गरेका हुन्। अतो मधुपुरी श्रेष्ठ यमुना चाहिँ विशेषतः। अब त्यस कारणले गर्दा मधुपुरी मथुरा र यमुना दुवै चाहिँ के छन्? विशेष गरेर चाहिँ श्रेष्ठ छन्। त्यो यमुना भन्दा द्वारावती द्वारका चाहिँ श्रेष्ठ छ। त्यो प्रत्ययम केशव षोडशी स्त्रीणाम द्वारकाया मृति मृतिकाया द्वारिका द्वारकाको जुन मृतिका चाहिँ तिलक लगाउने हो भने जसको मस्तकमा लगाइन्छ त्यो धारेते असौ नरो गेयो जीवन मुक्त हुन संशय। यस्तो व्यक्ति चाहिँ जीवन यो यो मनुष्य जीवनबाट मुक्त हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। द्वारका स्नान स्नानमा आत्यम नभक्त। अब द्वारकामा स्नान गर्नुको त्यो महत्त्व चाहिँ भन्नै सकिँदैन। गोविन्दार चित्त चित्ता चित्ता चित्तानाम जायते पुण्य भास्कर तथो भागवती श्रेष्ठ। अब जुन चाहिँ यो यमुना भन्दा चाहिँ द्वारका भन्दा भागीरथी श्रेष्ठ चाहिँ भागीरथी चाहिँ श्रेष्ठ मानिन्छ। भागीरथी भन्दा तीर्थराज अर्थात् प्रयाग मानिन्छ। प्रयाग चाहिँ के छ? नाम मात्रेण गङ्गाया तथा यथलम लभित। नाम मात्रले गङ्गाको फल प्राप्त हुन्छ। न तत् सहस्र तीर्थानाम याव यानात् यानात् स्नानम स्नानाञ्च प्राप्यति। गङ्गा गङ्गेति यो ब्रुयात् योजनानाम सतै रवि मुचिते श्रव पाप्यौ विष्णु लोकम सगच्छति। अहिले गङ्गा गङ्गा भन्दै योजनानाम सतै रवि मुचिते श्रव पाप्यौ सम्पूर्ण पापबाट तुके हुन्छ मुक्त हुन्छ। येषाम येषाम तु पापानाम प्रायश्चितम न विद्यते तानि तानि विनश्यन्ति गङ्गा गोविन्द गङ्गा बिन्दुस्तु स्पर्शत। गङ्गाको चाहिँ जलको स्पर्श मात्रैले के हुन्छ? सम्पूर्ण प्रायश्चित जुन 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 चाहिँ पापहरूको प्रायश्चित छैन ती ती पापहरू चाहिँ अब गङ्गाको जल मात्रै चाहिँ चाहिँ स्पर्श गर्नाले के हुन्छ? नाश हुन्छन्। ये निन्दन्ति नदीम नदीम गङ्गाम जो जसले चाहिँ गङ्गा नदीलाई चाहिँ के गर्छन्? निन्दा गर्छन्। यी के हुन्छन्? नरकमा जान्छन्। अयम ब्रह्म ब्रह्म द्रवः साक्षात् धृता सर्वे र मस्तके। यो चाहिँ के छ? शिवले चाहिँ मस्तकमा धारण गर्नुभएको छ। ब्रह्म विष्णु महेश साध्या सर्वे गङ्गा उपासते। सम्पूर्णले चाहिँ के गर्छ? ब्रह्मा विष्णु महेश सबैले गङ्गालाई उपासन गर्छन्। कलौ दश सहस्रान्ति विष्णु तेजक्षिनी तदर्धम जान्नवीतो यम तदर्धम देवतागणा। अब कलियुगमा चाहिँ हजार वर्ष भएपछि, दस हजार वर्ष भएपछि विष्णुले चाहिँ यो चाहिँ मेदिनी यो पृथ्वी छाड्छिन्। र तदर्धम भनेको चाहिँ 5000, त्यसको 5000 भएपछि जाह्नवी भनेको गङ्गाले चाहिँ यो जाह्नवी तोयम अब यो गङ्गाजीले यो स्थान छाड्छिन्। तदर्धम भनेको त्यसको आधा अर्थात् 2500 वर्षमा चाहिँ देवताका गण देवताहरूले चाहिँ यो पृथ्वी छाड्छन्। तर यावत् तिष्ठन्ति गङ्गा अत्र जबसम्म यो गङ्गा रहन्छन् तबसम्म तीर्थहरू रहन्छन् र स्वस्थान निणाम पापम तावदेव हरन्ति। जहाँ जहाँ गरेका चाहिँ पापहरू छन् मान्छेले ती चाहिँ के हुन्छन्? त्यो चाहिँ नाश हुन्छ। यदैव गङ्गा नष्टा स्यात् को वा तत् पाप मारे
जब गंगा नै नष्ट हुन्छिन् भने तब पापको हरण गर्ने चाहिँ को समर्थ हुन्छ विचारे सुतीर्थानी गमिष्यन्ति धरातली तस्मात् मनीषराशरी यावत् तिष्ठन्ति जानवी तावत् सक्रियताम धर्म कतो भूम निर्यातम त्यसपछि भूमि चाहिँ के हुन्छन् चाहिँ गर्भमा बस्छन् समाधिम गृह सुदृढाम यावत् कृतयुगम भवि अन्यथा कलिकालीन भ्रंसिनाय मनीषरा तत श्रेष्ठतरा काशी अब त्यो प्रयाग भन्दा काशी चाहिँ के छ श्रेष्ठ छ काशी जहाँ चाहिँ यस तथा श्रेष्ठतरा काशी यस्या नाश नजायती जसको चाहिँ नाश हुँदैन यदा श्रवेण गङ्गा अपि श्रव पापम विभवती यदा श्रवेण जसको आश्रयले गङ्गा पनि सम्पूर्ण पापलाई चाहिँ नाश गर्छिन् जो काशीको आश्रयले काशिकाय नैव नाशो भ्रमण यति मृत्यु समी ब्रह्माको मृत्यु भएपछि पनि काशिकाको चाहिँ नाश हुन सक्दैन यस्तो खालको चाहिँ के छ पुण्यदायक चाहिँ ठाउँ हो काशी काशीको क्षेत्र तथा काशी कृतम कर्म सुकृतम चापि दुष्कृतम काशीमा गरिएको जुन कर्म सुकृत होस् वा दुष्कृत होस् नैव नाशम समायाति कल्पकोटि सबैरपि चाहिँ सयौँ कोटि चाहिँ कल्प चाहिँ मा पनि त्यो नाश हुँदैन यद दर्शनार्थम गङ्गापि जाता चोत्तर वाहिनी अब जुन काशीको दर्शनका लागि गङ्गा नदी पनि उत्तर वाहिनी भएर बग्नु भएको छ तस्याम पञ्चनदी नदी पञ्चनदी तीर्थम त्रिशुलोके सुविश्रुतम मया तत्र तपस्तप्तम प्रसेदात किरणा नदी गवस्ती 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 सा नदो भागे गङ्गा या सहसङ्गता धूत धूत पापापी धूत पापापी तत्रैव चन्द्राम सहक समधुवा अब त्यहाँ पञ्चनदीहरू मध्येमा धूत पाप पनि यो चन्द्रको चन्द्रको अंशमा चन्द्रमाको अंशबाट उत्पन्न भएका धूत पाप अनि रुद्रको अंशबाट उत्पन्न भएका भागीरथी विष्णुको अंशबाट उत्पन्न भएका हिमुना अनि ब्रह्मांश सम्भव यत्र दृश्यते सरस्वती ब्रह्माको अंशबाट उत्पन्न भएकी सरस्वती यी चाहिँ तीर्थम पञ्चनदम नाम भूमौ एकम विराजति यही काशीमा के छन् पञ्चनदको रूपमा यो काशीमा नै विराजमान छन् आगते काशीमा आगते कार्तिकेय मासी ए रौरवम नरकम गता अब रौरवमा गएका पनि काशी आएपछि चाहिँ यहाँ आउँछन् आक्रोश सन्ति त्यो पितरू वंशे स्माकम भविष्यति अब ती पितृहरू चाहिँ आएर चाहिँ आक्रोशित हुन्छन् कि अस्माकम भविष्यति अब कश्चित भाग्यवताम श्रेष्ठ गत्वा पञ्चनदी सूर्य कुनै भाग्यमान हाम्रो कुलको व्यक्ति गएर त्यहाँ चाहिँ शुभ त्यो चाहिँ अस्माकम तर्पणम कुरा त्यो तर्पण गरोस् र नरक रणवतारणम तारकम यो नरकबाट उद्धार गर्नलाई उद्धार गर्नको लागि त्यसले त्यस्तो हाम्रो कुलमा उत्पन्न भएका कुनै व्यक्तिले श्रेष्ठ व्यक्तिले त्यहाँनिर चाहिँ तर्पण गरोस् भन्ने कामना त्यहाँनिर चाहिँ के गर्छन् पितृहरूले पनि त्यो कार्तिक महिना आएपछि रौरव नरकमा गएका पितृहरूले पनि त्यो चाहिँ कामना गर्छन् तीर्थराजादि तीर्थानी प्राप्ति कार्तिक मास मासकी अब तीर्थराजादि तीर्थमा कार्तिक महिनामा स्नानार्थम पञ्चङ्गी तु समायन्ति अब ती चाहिँ अब यी चाहिँ चाहिँ स्नान गर्न चाहिँ त्यहाँ पञ्चगङ्गामा स्नान गर्न आउँछन् भन्ने कुरामा नसंशय भनेको शङ्का छैन कृतानी लक्ष्य पापानी स्नात्वा पञ्चनदी सुवि बिन्दु बिन्दु माधव मभ्यर्थ विलय विलय यान्ति तत्क्षणात् बिन्दु मालवको चाहिँ को पूजा गरिसकेपछि तत्काल के हुन्छ त्यो हजार लाखौँ चाहिँ पापले युक्त भए पनि त्यो के हुन्छ पञ्चनदमा चाहिँ स्नान गरेपछि त्यो चाहिँ के हुन्छ त्यो तत्क्षणात् भनेको तत्क्षणमै त्यो मुक्ति हुन्छ जन्म मध्ये सकृत अपि स्नानम पञ्चनदी सुवि बिन्दु माधव अप्यर्थ मुक्तो जन्मान्तरे लवि दद्यात् रात्रो पञ्चनदी दीपम यो विधिपूर्वकम तस्य जन्म तस्य वंशी प्रदायन्ति बालका कुलदीपका यदि रातमा गएर पञ्चनदमा दीप दिने हो भने दीप दियो बाल्ने हो भने बत्तीहरू बाल्ने हो भने त्यसको वंशमा चाहिँ बालकहरू के हुन्छन् कुलदीपै भएर जन्मने छन् कार्तिकेय मासी यो विप्र गवस्तीश्वर सन्निधौ सतरुद्री जपम कुर्यात् मन्त्र सिद्धि प्रदायति यदि कुनै ब्राह्मणले चाहिँ कार्तिक महिनामा गवस्तीश्वरको सन्निधिमा शतरुद्रीको जप गर्छ भने त्यसको मन्त्र सिद्धि हुन्छ सर्वतीर्थानि गच्छन्ति सर्व तत्तीर्थे दिने खलु यात्रार्थम काशीका स्थानी नयाँ नयाँ ती क्वापी क्वापी सारथी अब सम्पूर्ण तीर्थहरू के छन्
तीर्थ दिनमा चाहिँ सम्पूर्ण तीर्थहरू चाहिँ आफ्नो उसमा जान्छन् यात्रार्थम भनेको चाहिँ यात्रा गर्न जान्छन् र काशीका स्थानी नयान्ति क्वापि सारै अब काशीकामा रहेका जति पनि तीर्थहरू छन् ती कहीँ पनि जाँदैनन् अन्यत्र रहेका तीर्थहरू के हुन्छन् आफ्नो तीर्थ दिनमा चाहिँ त्यो आफ्नो उसमा चाहिँ घुम्न जान्छन् यात्रा गर्न जान्छन् धानी सर्वाणी जायान्ति स्नातम पञ्चनदी सुधी जो जो चाहिँ ती चाहिँ यात्रा गर्न गएका हुन्छन् अरू तीर्थहरू ती सबै तीर्थहरू चाहिँ पञ्चनदमा चाहिँ आउँछन् मणिकर्ण कर्ण नेपिचाय आदि पुरिया आदि नामचका तथा अब मणिकर्णिका पनि चाहिँ मणिकर्णी अपि मणिकर्णिका पनि चाहिँ आउँछन् भने अरू आदि पुरीहरूको चाहिँ त के चाहिँ कुरा दुर्लभ मानुषे लो देहो दुर्लभ काशीका परि तत्रापि कार्तिके मासी पञ्चगङ्गम सुदुर्लभम अब मानुष्य जन्म नै दुर्लभ छ त्यो दुर्लभमा पनि चाहिँ काशीका नगरी चाहिँ दुर्लभ छ त्यो काशीका नगरीमा पनि कार्तिक महिनामा चाहिँ अब पञ्चनदमा चाहिँ स्नान गर्नु अत्यन्त दुर्लभ छ त्यो दुर्लभता यही स्नातम कार्तिकै मासी सकृत पञ्चनदी सुधी एकचोटि जसले कार्तिक महिनामा पञ्चनदमा पञ्चनदीमा चाहिँ जसले स्नान गर्यो सर्वतीर्थकृता स्नानात् फलम कोटि पुरमलाभे सम्पूर्ण तीर्थमा गरेको स्नानको सयौँ कोटि चाहिँ फल प्राप्त गर्दछ वाराणसीमा त यही स्नात त्रिवर्षम कार्तिक व्रतम वाराणसीमा चाहिँ बनारसमा रहेर जहाँ चाहिँ तिन वर्ष चाहिँ कार्तिक व्रत रहेर तिन वर्ष कार्तिकको व्रत गर्छ भने साङ्गोपाङ्गम कृतम अमर्ते विधिवत भक्ति तत्पर साङ्गोपाङ्ग त्यो गर्छ भने त्यो गर्ने व्यक्ति यलोके फलम तेसाम प्रत्यक्षम जायते यस लोकमा त्यसलाई प्रत्यक्ष फल पाइन्छ परलोकको कुरा होइन यस लोकैमा के हुन्छ त्यसलाई फल प्रत्यक्ष फल प्राप्त गर्न सक्छ त्यो सम्पत्या जैव सन्तति सम्पत्तिले युक्त हुन्छ र सन्ततिले पनि युक्त हुन्छ यशोभि भनेको चाहिँ कृतिहरूले पनि युक्त हुन्छ र धर्मबुद्धि भनेको जुन धर्म बुद्धिद्वारा पनि के हुन्छ त्यो संहिता भवन्ति यो चाहिँ हुन्छ अब यस पछाडि तिमीले के सोध्छौ भनेर सूर्य भगवान्ले अरुणसँग भनेको सन्दर्भबाट यो चाहिँ आठौँ अध्यायको 49 श्लोक चाहिँ को अन्त भएको छ यसरी यस अध्यायमा विशेष गरेर स्नान गर्ने क्षेत्र स्नान गर्ने तीर्थ नदीहरू अनि कुन कुन बेलामा स्नान गर्दा के फल प्राप्त हुन्छ अनि अब त्यो चाहिँ काशीमा गर्दा के फल प्राप्त कस्तो कस्तो चाहिँ फल प्राप्ति हुन्छ भन्ने सन्दर्भमा यो सबै तीर्थहरूको स्नानको सन्दर्भमा यसमा व्यक्त गरिएका कुराहरू कार्तिक महिनाका लागि महत्त्वपूर्ण हुन् र कार्तिक महिनादेखि अतिरिक्त अरू महिनाका सन्दर्भमा पनि यी तीर्थमा गरिने स्नान अत्यन्त फलदायी र पुण्यदायी हुन्छन् भन्ने सन्दर्भसहित यो कार्तिक मास महात्म्यको आठौँ अध्यायबाट पुनः भेटे बाजासहित आजलाई बिदा चाहन्छु धन्यवाद नमस्कार